माननीय डाक्टर अमरेश कुमार सिंह समय पांच मिनट ते पी माननीय श्री योगेन्द्र मंडल सम्मान्य सभामुख महोदय यो विनियोजन को प्राथमिकता को बारे में छलफल कर वास्तव में एटा वर्ड छुटाया सरकार ने बाहुबली विनियोजन विधेयक राख्नुपर्छ जो बाहुबली नेताहरू छन् तिनीहरूको क्षेत्रमा बजार जान्छ दुई अरब चार अरब त्यसले देश विकास हुन सकेन म कसैलाई गाली गर्नको लागि यहाँ उभिया होइन हामी आफ्नो हा अठोट गरौँ कि अहिलेसम्म त्यो देश बिगार बिगार अब नबिगर्न दिने कानुनी शासनको मान्यता होस् बजेट आवश्यकताको आधारमा विनियोजन गरौँ परियोजना ब्याङ्कको आधारमा उसको मनिट्रिङ गरौँ यो होइन कि नेताको ललैमा त्यो नेताको क्षेत्र छ त्यहाँ त्यो बजेट दुई अर्ब राखिदिनै पर्यो त्यो हिसाबले होइन अहिलेसम्म किन देश पछाडि पर्दै गयो किनकि जुन हाम्रो लगानी छ उचित ठाउँमा लगानी भएन लगानीको प्रतिफल आउन सकेन हामी कसलाई दोषी दिउँ म आफ्नो बाजेलाई दोष दिउँ कि हामी दोषी लौँ कि दिन प्रतिदिन आजको दिनमा नेपालीहरूको विश्वास देशमाथि उठिरहेछ त्यहाँ बजेटको प्राथमिकता यदि सही उचित ठाउँमा भएको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो त्यो प्रतिफल आउन सकिरहेको छैन न कृषिको क्षेत्रमा प्रतिफल आउन सकिरहेछ कृषिको अनुदान बिचौलियालाई हुन्छ विभिन्न एनजिओलाई हुन्छ एनजिओ करण किन चाहियो कृषिमा किसानलाई डाट दिनुपर्ने त्यसको लागि सिँचाइको सुविधा दिनुपर्ने मल बिउ दिनुपर्ने त्यस्तै पोखरा एयरपोर्ट एउटा सेतो हात्ती बनायो त्यो ऋण त के तत्कालीन मन्त्री प्रधानमन्त्रीले बोकिएछ कि नेपाली जनताले बोकिरहेछ त्यसको प्रतिफल कति आउँछ परियोजनाको प्रायोटाइज गर्नुपर्ने दोस्रो कुरा इन्भेस्टमेन्टको वातावरण छैन यो देशको सबभन्दा ठुलो त्यसको बारेमा यो प्राथमिकतामा केही पनि देखेको छैन कि के कारणले यो देशमा युवा र पुँजी दुइटै पलायन भइरहेछ देशको सबभन्दा समस्या त्यहाँ छ कि न युवाको विश्वास छ कि यो देश, देश, देश बनाउन सकिन्छ यो देशमा बस्न सकिन्छ न पुँजीपतिहरूको पुँजीपतिहरूको विश्वास छ कि देश बनाउन सकिन्छ किनकि जहाँ छ भने हामी राजनीतिक लुट बनाएछौँ त्यो अमेरिकामा पैसाको कमी छैन तर के गर्छ पुँजीपतिलाई त्यहाँको विकासमा साझेदारी गराउँछ त्यहाँको ठुला ठुला रोडमा ठुला ठुला फ्याक्ट्रीमा ठुला ठुला इन्स्टिट्युसनमा पब्लिक पार्टनरसिप गराउँछ किन त्यसको मनोबल उच्च वृद्धि गर्नको लागि राज्य हाम्रो साथ छ राज्यको सँगैसँगै दुईवटा रथको पाङरा जस्तै हामी अगाडि बढ्छौँ राज्यले मात्रै कुनै दुनियाँको विकास गर्न सकेको छैन अहिले नै तपाईँ छिमेकी राष्ट्र भारत छ त्यहाँको रोड हेर्नुहोस् हाइवे हेर्नुहोस् त्यहाँ सबै प्राइभेटको लगानी छ म्याक्सिमम् तर हामी यहाँ प्राइभेटलाई तर्साउँछौँ उसको पैसा नोच्छौँ पहिलालाई चाहिँ मैले एउटा मात्र आग्रह गर्न चाहन्छु कि जबसम्म एकीकृत प्रणाली हुँदैन इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट कति भयो त्यसको ट्रान्सपरेन्ट व्यवस्था हुनु पर्यो त्यसले प्रतिफल कति लग्यो अब यहाँ के हुन्छ राज्यको नेतृत्व गर्नेले मिलिमतो गर्छ इन्भेस्टमेन्टको असी पर्सेन्टसम्म मुनाफा लिएर जान्छ त्यस्ता हुन्छ कि पन्ध्र दस त्यसको सिलिङ तोक्नु पऱ्यो पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट इन्भेस्टमेन्टको तपाईँ लग्न पुँजीको इन्भेस्टमेन्टको लग्न पाउनुहुन्छ सालमा एकातिर राज्यको रेगुलेटरी निकायहरू म हुन्छन् अर्को तर नीतिगत भ्रष्टाचार यति छ यो देशको समस्या भ्रष्टाचार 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 भस� नै हो नीतिगत भ्रष्टाचार नीतिगत भ्रष्टाचारले देश ठुलो ठुलो भइसकेको छ र नीतिगत भ्रष्टाचार राजनीतिक दल संरक्षित भ्रष्टाचार हो सरकार संरक्षित भ्रष्टाचार हो त्यो संरक्षित भ्रष्टाचारको लागि को, को कारणले यो देशको न्यून आर्थिक वृद्धि दर छ त्यो भ्रष्टाचारको कारणले आफन्त यहाँ कुनै उच्च बेरोजगारी एकदम बेरोजगारको सङ्ख्या बढ्दै गइरहेछ घट्दो लगानीकै स्थिति छ यसमा कहीँ डाटा छैन कि कति लगानी भइरहेछ उत्पादक वृद्धि भइरहेको छैन कृषिको उत्पादन होस् चाहे इन्डस्ट्रियल प्रडक्सन होस् सबै भन्द रहेछ त्यति नै कृषिको जुन न्यून उत्पादक त्यसको बारेमा केही प्लान देखिएन जुन देशको खाद्यान्नमा आत्मनिर्भरता हुँदैन दे, त्यो देशको राष्ट्रियता हुँदैन दे त्यो देशको सबरेन्टी हुँदैन दे त्यो या आइआरको विद्यार्थीको नाताले म भन्न चाहन्छु यो देशको सरकार चलाउनेले यो सरकार एकअर्को नियन्त्रता उसले राष्ट्रियता बेच्या हो खाद्यान्नमा अर्को माथि निर्भरता गरेर खाद्यान्नको निर्भरता देशको राष्ट्रियतासँग जोडिएको विषय हो दोस्रो बढ्दो राष्ट्र ऋण ऋण के को लागि लिन्छु मन्त्रीको तलबको लागि सांसदको तलबको लागि प्रदेशको लागि कुनै पुँजीगत विकासको लागि होइन त्यसले इकोनोमीमा टेवा दिँदैन ऋण लिएको कति इकोनोमीमा टेवा दिएछ त्यसको रिटर्न कति आएछ त्यो इकोनोमीको साइज कति छ त्यो भए छैन व्यापार घाटा बढ्दै गइरहेछ किन जब कन्ट्री हाम्रो हाम्रो बेच्ने केही छैन भने र खस्कदो पुँजी बजार छ पुछ बजार खस्किरहेछ आज दुइटै पलायनले देशको स्थिति सदस्य समय सकिएको जानकारी गराउन चाहन्छु हस् थ्याङ्क यू